म अहिले जस्तो जुन बेला काठमाडौँको नौ वडाको प्रतिनिधित्व गरेर गएँ त्यो अलिक परिस्थिति यहाँलाई सुनाऊ। त्यो बेला वडा कार्यालय वडा समिति भन्ने केही पनि थिएन। जम्मा नेपाल काठमाडौँको 18 जना प्रतिनिधि आउँथे अनि उनीहरू गएर केन्द्रमै सारा अफिस चलाउँथे। मलाई काठमाडौँ नगरपालिका पुगेपछि नगरपालिकाको कानुन न्याय र सेनिटेसनको जिम्मा थियो। अहिले त सजिलो छ, बोर्डले पोलिसी बनाउँछ, प्रत्येक फाँटमा हाकिमहरू राखेका हुन्छ। त्यो बेला प्रतिनिधिहरूले नै नियन्त्रण गर्नुपर्थ्यो। मैले त तिनवटा गरेको थिएँ, तर मैले त्यो बेला विकासको त त्यति केही कामै गर्न सकेको थिएन। केही ठुलो काम गरेँ भने मलाई अहिले गौरव लाग्ने, स्थानीय सरकार हो नगरपालिका भनेको। भएपछि यसको औपचारिक भाषा पनि स्थानीय भाषा हुनुपर्छ। अहिले नेपाल सरकारको औपचारिक भाषा नेपाली छ, काठमाडौँ नगरपालिकाको औपचारिक भाषा यहाँको नेपाल भाषा हुनुपर्छ भनेर त्यही माग राखेर म चुनाव जितेर गएको थिएँ। त्यहाँ गएर पनि 3 वर्षसम्म सङ्घर्ष गरेर नगरपालिकाको औपचारिक भाषा नेपाल भाषा गरेँ र 3 वर्ष चल्यो पनि। 17 सालमा काण्डमा मलाई समातेर छोड्यो, जेल त होइन श्रीमालमा लगाएर छोड्या थियो। म पक्रेकै दिन फेरि त्यसलाई हटाइदियो र त्यही एकपटक काठमाडौँ नगरपालिकाको भाषा नेपाल भाषा भएको थियो। मैले केही कन्ट्रिब्युसन गरेको छ भने त्यही भाषाको लागि गरेँ। अब त्यति विकासतिर त मैले काम गर्न सकेको छैन। त्यो बेला विकास मैले भने नि वडा समिति भन्ने पनि थिएन, वडा कार्यालय थिएन, खालि वडा प्रतिनिधि मात्रै। त्यसैले मलाई 17 वडाको तत्कालीन 9 वडाको वडा समिति अध्यक्ष भन्ने होइन कि, म त्यस बेलाको वडाको प्रतिनिधि मात्रै थिएँ। धन्यवाद।